मेरो साथीहरू म तपाईँहरूको सामहरूको भिडियो लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपालमा बसाएर कसरी अनलाइन गेमहरू किन्न सकिन्छ भन्ने बारेमा केही जानकारी के दिनेछु अनि त्यसको साथसाथै मैले चाहिँ एउटा सार्जेनिएस डट कम भनेर एउटा वेबसाइट बनाएको छु र यो साइटमा चाहिँ तपाईँहरूलाई गेमिङ रिलेटेड इन्फोहरू त्यसको साथसाथै गेम नेपालमा चाहिँ बेस्ट गेमिङ प्रडक्टहरू कसरी छान्ने जस्तै गेमिङ ल्यापटप हेडफोन कन्ट्रोलरदेखि लिएर तपाईँले एउटा गेमिङ डेस्कटप चाहिँ नेपालमा कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ मैले जुस डिटेलमै सामानको साथसाथै त्यसको एडभान्टेजहरू पनि लिस्टेड गरेको छु यो साइट भिजिट गर्नुभयो भने तपाईँहरूलाई जुस गेमिङ रिलेटेड प्रडक्ट गेमिङ न्युजको बारेमा चाहिँ जियोस् निकै त्यही धेरै जानकारी हुन्छ तपाईँको फुर्सदको समयमा आएर चाहिँ यो साइटहरू भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले गेमिङ रिलेटेड न्युज र त्यसको साथै त्यसको साथसाथै गेमिङ रिलेटेड हार्डवेयरको बारेमा चाहिँ निकै राम्रो जानकारी पाउन सक्नुहुन्छ हस्तो अब भिडियो स्टार्ट गरौँ मा चाहिँ अब वान अफ द बेस्ट अप्सन भनेको चाहिँ यही इन्टरनेसनल डेबिट कार्ड नै हो है यदि तपाईँहरूसँग इन्टरनेसनल डेबिट कार्ड छ चा भने चाहिँ तपाईँहरूले अनलाइन गेमहरू चाहिँ मजाले सजिलै गरी किन्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ मार्केट प्राइस भन्दा एक्स्ट्रा केही पनि चार्जेसहरू लाग्दैन त्यसको कारणले चाहिँ वान अफ द बेस्ट वे भनेको चाहिँ इन्टरनेसनल डेबिट कार्ड हो त्यो चाहिँ तपाईँहरूले अब ब्याङ्कमा गएर आफ्नो नाममा अथवा आफ्नो गार्जियनको ड्याडी मम्मीको नाममा पनि लिन सक्नुहुन्छ यदि तपाईँहरूसँग प्यान कार्डहरू छैन भने चाहिँ यो चाहिँ वान अफ द बेस्ट वे हो यसमा चाहिँ तपाईँहरूलाई त्यही फाइभ हन्ड्रेड डलर वान इयरमा चाहिँ म्याक्सिमम फाइभ हन्ड्रेड डलर स्पेन्ड गर्न मिल्ने गरी एउटा कार्ड बनाइदिन्छ ब्याङ्कले अनि यो चाहिँ वान अफ द बेस्ट वे हो किनकि यो यसको यसबाट चाहिँ तपाईँहरूले कुनै पनि साइडमा आफूलाई मन लागेको बेला गेमहरू किन्न सक्नुहुन्छ र यसमा चाहिँ अब अरू एक्स्ट्रा चार्जेसहरू जस्तो अब यदि तपाईँहरूले अरू अरू ठाउँबाट किन्नुभयो भने चाहिँ तपाईँहरूलाई एक्स्ट्रा चार्जेसहरू प्रायः लगाइरहेको हुन्छ त्यही भएर यो चाहिँ वान अफ द बेस्ट वे हो यदि तपाईँहरू गेम चाहिँ एकदम पेरिडिकली किनि नै रहनुहुन्छ भने चाहिँ इन्टरनेसनल डेबिट कार्ड इज योर सुड बी योर फर्स्ट चोइस अब सेकेन्डमा कुरा गर्नुपर्दा चाहिँ दराजबाट पनि तपाईँहरूले गेमहरू किन्न सक्नुहुन्छ जस्तै यहाँ फोटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ फिफा ट्वेन्टी वानको फाइभ थाउजन्ड यो ग्रान्ड थेफ्ट अटोको फाइभको फोर थाउजन्ड फाइभ हन्ड्रेड रेडिड एम्सन टूको फोर थाउजन्ड फाइभ हन्ड्रेड भनेर चाहिँ लिस्टेड भइरहेको छ अब यो चाहिँ मार्केट प्राइसभन्दा अलिकति एक्सपेन्सिभ हो यदि तपाईँले अनलाइन गएर अहिले यो इन्टरनेसनल डेबिट कार्डबाट किन्नुभयो भने तपाईँलाई यत्रो धेरै पैसाहरू पर्दैन यिनीहरूले जेनरली अलिकति धेरै चार्जहरू गर्छ तपाईँलाई यो आइटम हेरेर गेमको पपुलारिटी हेरेर अब तपाईँहरूलाई ट्वेन्टी फाइभ पर्सेन्टदेखि फिफ्टी पर्सेन्ट ट्वेन्टी फाइभ पर्सेन्टसम्म चाहिँ म्याक्सिमम् तपाईँहरूलाई चार्ज अलिक बढी गर्न सक्छ ओभरअल अफिसियल गेमिङ प्राइसभन्दा यो चाहिँ अब एउटा अप्सन हुनसक्छ तपाईँहरू चाहिँ अब खासै गेमहरू धेरै किन्नुहुन्न तपाईँलाई कार्डको नि खासै जरुरत छैन भने चाहिँ यो दराजहरूबाट चाहिँ तपाईँहरूले गेमहरू किन्न सक्नुहुन्छ होला मन लागेको गेमहरू यदि यहाँ लिस्टेड छ भने अनि त्यसको साथसाथै हामीसँग अर्को अनलाइन स्टोर जस्तै हाम्रो बजार भन्ने पनि छ तर हाम्रो बजार चाहिँ अब यो चाहिँ दराज जस्तो आफै अनलाइन सेलर होइन यसको बायर सेलर दुइटै नै कस्टमर कौस्ट्रम कस्टमर भन्दा पनि अब यदि तपाईँहरूलाई केही सामान बेच्नु छ भने तपाईँहरूले हाम्रो बजारहरूमा लिस्ट गर्न सक्नुहुन्छ यो त तपाईँहरूलाई थाहै छँदैछ होला अनि हाम्रो बजारको चाहिँ दराजको कम्पेरिजनमा अलिकति सामानहरू चिप हुन्छ किनकि यो चाहिँ जेनरली यो चाहिँ अर्को साइडमा पनि एउटा भेन्डरहरू नभएर मोस्ट अफ द टाइम मान्छेहरू नै हुनुहुन्छ हामीहरू जस्तै जस्तो गेम सेमहरू जस्तो पिएसपोको तपाईँलाई सेकेन्ड ह्यान्ड डिस्कहरू यताउता किन मन छ भने चाहिँ अब यो हाम्रो बजारमा चाहिँ यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ थ्रु चाहिँ तपाईँहरूले अब आफ्नो सेकेन्डरी जस्तो सेकेन्ड ह्यान्ड सामानहरू एज वेल एज फर्स्ट ह्यान्ड सामान पनि किन्न सक्नुहुन्छ हाम्रो बजारको एउटा डिसएडभान्टेज भन्दा चाहिँ यसको अब यो कम्प्लेन गर्ने ठाउँ पनि हुँदैन अनि यसको साथसाथ साथै यो चाहिँ तपाईँ स्क्याम्ड सक्ने चाहिँ यसमा अलिकति चान्सेस रहन्छ तर मोस्ट अफ द टाइम त्यस्तो खासै प्रब्लम चाहिँ नहोला नेपालमा स्पेसल्ली यहाँ सामानहरूको प्राइसहरू हेरेर तपाईँले मान्छेहरूलाई पर्सनली भेटेर सामानहरू किन्न चाहिँ सक्नुहुन्छ यो एउटा माध्यम चाहिँ हो तर यसको एडभान्टेज भनेको चाहिँ यसमा सामानहरू अलिकति यो दराजको भन्दा चाहिँ अलिक सस्तो पनि हुन्छ प्रायः मार्केट प्लेसमा भइरहेको भन्दा अलिक सस्तै सामानहरू चाहिँ पाउन सक्ने चान्सेस चाहिँ अलिक धेरै हुन्छ हाम्रो बजारमा अब थर्ड अप्सनको कुरा गर्नुपर्दा चाहिँ गिफ्ट कार्ड हो यदि तपाईँसँग तपाईँ डलर कार्ड लिन सक्नुहुन्न भने चाहिँ तपाईँहरूलाई एउटा लास्ट अप्सन लास्ट एज वेल एज बेस्ट अप्सन के हुनसक्छ भन्दाखेरि गिफ्ट कार्डहरू किन्ने यदि तपाईँहरूले जस्तो दराजमै गएर गिफ्ट कार्डहरू सर्च गर्नुभयो भने तपाईँहरूले यसरी यहाँ गिफ्ट कार्डहरू किन्न सक्नुहुन्छ अब यसमा एकचोटि तपाईँले हन्ड्रेड डलरको गिफ्ट कार्ड किन्नुभयो भने तपाईँ चाहिँ हन्ड्रेड डलरको इन्टरनेसनल डेबिट कार्ड भएको जस्तै नै हो तपाईँले जोस् त्यसको रेस्पेक्टिभ स्टोरमा गएर सामान चाहिँ किन्न सक्नुहुन्छ अब जस्तो यहाँ स्टिमको टेन डलरको छ त्यसरी नै तपाईँले हन्ड्रेड डलरको एउटा स्टिमको कार्ड किन्नुभयो भने स्टिमको गेमहरू तपाईँले किन्न सक्नुहुन्छ हन्ड्रेड डलर बढ्छ अब यसको एउटा डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि यदि स्टिमको तपाईँले चाहिँ यो कार्ड किन्नुभयो भने तपाईँले स्टिममै खर्च गर्नुपर्छ तपाईँले अब जस्तो ओरिजिनहरूबाट चाहिँ तपाईँले गेमहरू किन्न सक्नुहुन्न यदि अनलाइन स्टोरहरूको बारेमा थाहा छ भने जस्तो स्टिम हो एउटा अर्को भनेको एपिक गेम्सहरू छ जुन यो यो फोर्ट नाइटहरू फोर्ट नाइटहरू चाहिँ इपिकेम्सहरूबाट रिलिज भएको हुन्छ तपाईँहरूले फोर्ट नाइट चाहिँ गेम्सबाट डाउनलोड गर्नुहुन्छ र त्यसको साथसाथै अब यो ब्याटलफिल्डहरू फिफाहरू पिसीमा खेल्नुहुन्छ भने यसको लागि चाहिँ ओरिजिन छ यिनीहरू चाहिँ सम अफ द मोस्ट पपुलर साइटहरू हो गेमिङ अनलाइन स्टोर एज वेल एज गेमिङ प्लेटफर्मको लागि त्यही भएर अब सँग यदि डलर कार्ड पनि लिन सक्नुहुन्न नलिन नसक्नुहुने अवस्थामा हुनुहुन्छ भने चाहिँ अब त्यही हो तपाईँहरूलाई चाहिँ यो अनलाइन गिफ्ट चाहिँ अनलाइन गिफ्ट कार्ड चाहिँ वान अफ द बेस्ट अप्सन हो अब यसको एउटा चाहिँ यसको एउटा एडभान्टेज भनेको चाहिँ तपाईँहरूलाई अब यसमा यो गिफ्ट कार्ड एकचोटि किनिसकेपछि त्यही अघि यो डलर कार्ड लिएर जस्तै तपाईँलाई एकै एक्स्ट्रा चार्जहरू चाहिँ लाग्दैन तर एउटा यसको के प्रब्लम छ भन्दाखेरि चाहिँ तपाईँहरूले जुन स्टोरको लागि भनेर किन्नु हो त्यही स्टोरमै तपाईँले खर्च गर्नुपर्छ एउटाबाट किनेर अर्कोमा चाहिँ युज गर्न मिल्दैन यसको एउटा डिसएडभान्टेज भनेको चाहिँ त्यही हो अनि यसको साथसाथै तपाईँहरूले चाहिँ यो गिफ्ट कार्ड युज गरेर अनरिलिज गेमहरू हुन्छ नि जस्तै प्रिअर्डरहरू चाहिँ गर्न सक्नुहुन्न यो चाहिँ गिफ्ट कार्ड चाहिँ तपाईँहरूले मार्केटमा जुन अनलाइन मार्केटमा आइसकेपछि मात्रै त्यो गेमहरू किन्न सक्नुहुन्छ प्रिअर्डर प्रिअर्डर चाहिँ गर्न सक्नुहुन्न तर त्योभन्दा बाहेक भनेको अरू गेम किन्नलाई खासै केही फरकहरू पनि पर्दैन अनि यो चाहिँ तपाईँहरूलाई जो यदि हन्ड्रेड डलरको किन्नुभयो भने अलिकति बढी पर्छ तर इन्डिभिजुअली जस्तो दराजबाट एकचोटि यो फोर्टी फाइभ हन्ड्रेडमा यो किन्ने फाइभ थाउजन्डमा यो किन्ने गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिक बढी पर्न जान्छ भने यसबाट तपाईँले गिफ्ट कार्ड किन्नुभयो भने चाहिँ गिफ्ट कार्डमा एकचोटि अलिकति धेरै भ्यालु भएको गिफ्ट कार्ड लिनुभयो भने चाहिँ तपाईँलाई अलिकति सजिलो पनि हुन्छ हस्ता साथीहरू अब आजलाई भिडियो अलिक छोटै रह्यो यो चाहिँ मेरो सानो जानकारी थियो तपाईँहरूलाई नेपालमा बसेर अनलाइन गेम कसरी किन्ने भन्ने बारेमा अब प्रायः मान्छेहरूलाई चाहिँ यो डलर कार्ड आएपछि चाहिँ खासै धेरै गाह्रो कुरा चाहिँ भएको छैन तर त्यसको साथसाथै यदि तपाईँ डलर कार्ड लिन सक्नुहुन्न भने पहिला पनि यो अप्सन चाहिँ थियो तपाईँले गिफ्ट कार्ड किनेर गेम सेमहरू चाहिँ से किन्न सक्नुहुन्थ्यो तर प्रायः मान्छेले चाहिँ यो अलिकति यो यो तरिकाले अलि हेरिरहनु भएको हुँदैन त्यही भएर मैले यो भिडियो चाहिँ अनलाइन कमेन्टहरूमा चाहिँ यो गिफ्ट कार्ड यो चाहिँ डलर कार्ड छैन भने गेमहरू कसरी किन्ने भन्नेमा चाहिँ कसैले कसैलाई साथीलाई किन्न लगाउने कसैले चाहिँ मलाई चाहिँ यो फेसबुकमै सरी युट्युबमै कमेन्ट गरेर चाहिँ सोध्नुहुन्थ्यो मेरो लागि गेम किनिदिनु हुन्छ यताउता भनेर क्वेसनहरू सोधिरहनु भएको हुन्थ्यो त्योभन्दा चाहिँ बेस्ट भनेको चाहिँ तपाईँहरूले आफै यदि डलर कार्ड कि लिन सक्नुहुन्न भने चाहिँ एउटा गिफ्ट कार्ड चाहिँ किन्नुहोस् यो कुनै पनि स्टोरबाट अनि त्यसपछि त्यो युज गर्नुहोस् आफ्नो डिजिटल पर्चेसको लागि हवस् साथीहरू भिडियोको अन्तिमसँग रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो मेरो साइट चार्जेन्स डट कम चाहिँ भिजिट गर्न नबिर्सिनु होला हस् धन्यवाद